आजो दार्जिलिङको एक स्थानीय होटलको कन्फरेन्स हलमा अघि 11 बजेदेखि हामीले दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसन बनाउनु पर्छ भन्ने माग जुन सरकार समक्ष राखेका थियौँ, साथसाथै गत वर्षको दार्जिलिङ विधानसभाको उपचुनाउमा म एक उम्मेदवारको हैसियतले मैदानमा उत्रिँदा पार्टीद्वारा 31 घोषणापत्रमा उल्लेखित थिए, तीमध्ये दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसनको नगर निगमको दर्जा दिनुपर्छ भन्ने माग पनि थियो। फल त म त्यस चुनावमा मेरो पराजय भए तापनि उक्त दिन मैले भनेको थिएँ कि दार्जिलिङको निम्ति जित्नेले भन्दा हार्नेले हामी ज्यादा काम गर्छौँ। त्यसै अनुरूप गत वर्ष दिसम्बर 2019 यही विषय लिएर कलकत्तामा हाम्रो भेटघाट पनि भएको थियो, मन्त्रीसँग पनि अनि अनरेबल चिफ मिनिस्टर अफ वेस्ट बेङ्गल सुश्री ममता ब्यानर्जीसँग। तत्पश्चात हामीले फरवरी 2020 भारप्राप्त मन्त्री जो अहिले कलकत्ता म्युनिसिपल कर्पोरेसनका मेयर पनि हुनुहुन्छ फरिद हाकिम, उहाँलाई एउटा पत्रचार गरेको थियौँ कि विगतमा सन् 2000 सालमा जति बेला लेफ्ट फन्ड गभर्मेन्ट थियो त्यस समय यो म्युनिसिपालिटीलाई नगर निगमको दर्जा दिनुपर्छ भनेर माग गरिएको थियो, अनि त्यस बेला एसेम्ब्लीमा राखिएको पनि थियो। त्यो त्यस समय त्यस सरकारले दिएको कागजलाई पनि फरवरी 2020 मैले राखेको थिएँ, अनि त्यही अनुरूप यो कागज बढेर गएको थियो र हामीले आज यो कुरो सरकारसँग पुऱ्याएको छौँ। धेरैले भन्छ कि दार्जिलिङ म्युनिसिपालिटीको पपुलेसनको आधारले क्राइटेरिया मिल्दैन भन्ने, 10 लाख क्राइटेरिया हुनुपर्छ पपुलेसन भन्ने, क्राइटेरियामा 10 लाख हुनुपर्छ भन्ने पनि छ, तर 1949 सालमा गठन भएको सिलगढी म्युनिसिपालिटी 1994 सालमा गएर कर्पोरेसन भयो, जस समय त्यस बेला सिलगढीमा 3,57,000 मात्रै थिए। यो अमेन्डमेन्ट गरेर पनि गरिदिन सकिन्छ, अनि हिल स्टेसनको पर्टिकुलर हिल स्टेसन इन्डियाभरिको हिल स्टेसनमा यदि म्युनिसिपल कर्पोरेसन बनाउनुपर्छ भने सरकारले बारी एमेन्डमेन्ट गरेको सत्यता तथ्यहरू पनि छ। तपाईँ हिमाचल प्रदेशमा जानुहोस् चाहे तपाईँ गान्तोकमा जानुहोस् यो प्रकारले गरिएको छ। आज हामीले जुन प्रकारले यहाँनिर अपोलिटिकल एउटा अर्गनाइजेसन बनाइदिएका छौँ, दार्जिलिङ म्युनिसिपल कर्पोरेसन डिमान्ड कमिटी, जसमा हाम्रो च्याम्बर अफ कमर्सका प्रतिनिधिहरू छन्, सिनियर सिटिजनबाट पनि प्रतिनिधिहरू छन्, लिगल सेलबाट पनि छन्, होटेल एसोसिएसन अफ दार्जिलिङबाट, ट्रान्सपोर्ट दार्जिलिङ ट्रान्सपोर्ट यहाँ सेन्डिकेटहरूबाट, पथ पसले सङ्घबाट पनि छ, खुद्रा व्यापारी सङ्गठन, फार्मास्युटिकल एसोसिएसन जो दबाई दोकानहरूको एसोसिएसन छ, फिस एन्ड मिट भेन्डर एसोसिएसन, प्रोफेसर्सहरू यहाँ धेरैवटा कलेजहरू छ, कलेजको प्रोफेसरहरूबाट पनि छ, टिचर्सहरूबाट पनि छ, टिचर्समा प्राइमेरी टिचर्स होस्, सेकेन्डरी टिचर्स होस्, हायर सेकेन्डरी टिचर्सहरू पनि छ, म्युनिसिपालिटी इम्प्लोइज युनियनहरूबाट पनि छ। त्यसबाहेक यहाँ आज तपाईँहरूले देख्नुभयो यहाँ कमसेकम 113 प्रतिनिधिहरू विभिन्न सङ्घ संस्थाबाट आएको थिए, सोसियल एक्टिभिस्टहरू पनि आएको छ, उहाँहरूलाई पनि यसमा इन्भल्भ गर्दैछौँ। साथसाथै दार्जिलिङ सहर क्षेत्रको एनजिओजहरू छ उनीहरूको पनि प्रतिनिधिहरू आज आएको छ, उहाँहरूकोलाई पनि राखेको छौँ। साथसाथै यो बाहेक स्टुडेन्टहरूबाट पनि लिँदैछौँ, अनि तपाईँहरूको प्रेस मिडियाबाट पनि 4 जस्तो हामीलाई दिएको हुनुपर्छ, किनभने तपाईँहरूको प्रेस मिडियाको पनि हामीलाई सहायता चाहिएको छ। साथसाथै
अहिले गरी 32 वटा वार्ड छ र 32 वटा वार्डबाट पनि हामीले दुई-दुई जना प्रतिनिधिमा कमसेकम यो आज सबै कमिटी कम्तीमा 100 भन्दा ज्यादा को एउटा बॉडी बनिन्छ र यो बॉडी बनिसकेपछि उहाँले ड्राफ्टिङ गर्ने कामहरू सुरु गर्छ अनि सबैलाई मिटिङ गर्छ यो अपोलिटिकल हो हामी सरकारसँग बात गरिदिन्छौ सब कुछ गरिदिन्छौ तर यो कमिटीले भोलि गएर दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसन हुनुमा धेरै मद्दत पुर्याएको हुनुपर्छ तपाईलाई जानकारी दिन चाहन्छौ दार्जिलिङ म्युनिसिपालिटी बिल्डिङ जो छ त्यो त्यतिबेला गभर्नर जनरलले यहाँकै स्थानीय एक इन्जिनियर अभियन्ता स्वर्गीय खड्गबहादुर छेत्रीले बनाएको बिल्डिङ हो अनि पछि गएर त्यो बिल्डिङलाई 1850 साल 1 जुलाई 1850 सालमा दार्जिलिङ म्युनिसिपालिटी गठन भयो एक्जिस्टेन्समा आयो अहिले 170 वर्ष ज्यादा भइसक्यो तर हामी भन्दा कान्छोले त्यहाँनिर म्युनिसिपालिटी कर्पोरेसनको दर्जा पायो तर हामीले पाएको छैनौँ भनिहाले कतिवटा क्राइटेरिया मिल्दैन तर हिल स्टेसनको स्पेसिफिकली एउटा जियोग्राफिकल लोकेसन होस् पपुलेसन होस् एथेनिसिटीको कुरा कुरा होस् त्यसले गर्दाखेरि यो सम्पूर्ण कुरालाई लिएर यो क्राइटेरियालाई बङ्गाल सरकारले एमेन्डमेन्ट गरेर कर्पोरेसन बनाउनुपर्छ भन्ने हाम्रो माग छ उहाँले पनि एउटा सकारात्मक सोच राखेको छ बङ्गाल सरकारले यो विषयमा किनभने मैले भनिहालेँ 2000 सालमा स्टेट एसेम्ब्लीले त्यस्ताका ब्राह्मण सरकारले यस क्राइटेरिया फुलफिल गर्नको निम्ति हामी एक्टिभली कन्सिडर गर्छौँ भनेर लेखेको चिठी आज त्यस ताकको सरकारले दिएको चिठी पनि हामीले वर्तमान सरकारलाई प्रस्तुत गरेको हुनाले यसमा नहुने कुरा छैन सम्भव छ तर सम्भव हुँदाहुँदै पनि जनसहभागिताको पनि आवश्यक छ यो म्युनिसिपालिटी बनाउनुको लागि हामी कुनै आन्दोलन पनि गर्दैनौँ कुनै त्यस्तो प्रकारको यहाँनिर एक्टिभिटी पोलिटिकल एक्टिभिटी पनि गर्दैनौँ तर एउटा बौद्धिक जमातहरू लिएर अनि सम्पूर्ण यो मैले भनेको जति पनि सङ्घ संस्थाहरूलाई लिएर उहाँहरूले राखेको विचारहरूलाई लिएर हामी सरकार समक्ष जान्छौँ र यसको निम्ति हामी आज सम्पूर्ण उपस्थितिलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन हाम हेर्नुहोस् 50% हामीले काम गरिसकेका छौँ मैले अघि पनि मेरो तपाईँहरूलाई प्रेस उयसमा भनिहालेँ योभन्दा अगाडि र 50% काम गरेको छौँ तर अब यो कमिटीले अझै यसलाई थप सहयोग पुर्याउनुपर्छ ताकि हामीले चाहन्छौँ कि चाँडोभन्दा चाँडो र मेरो त एउटा मेरो व्यक्तिगत विचार अनि हामी चाहन्छौँ र मेरो म चाहन्छु कि आउँदो 2022 को सुरुवातमा हुने जुन म्युनिसिपलको कर्पोरेसन म्युनिसिपलको इलेक्सन छ अब म्युनिसिपालिटीको होइन नगर निगम कर्पोरेसनको चुनाव हुनुपर्छ भन्ने हाम्रो माग छ त्यसले गर्दाखेरि चाहन्छौँ कि आउँदो म्युनिसिपालिटीको इलेक्सन नभएर कर्पोरेसनको होस् यो मेरो व्यक्तिगत चाहना हो र हामी यसको लागि परेका छौँ पार्टी पनि लागि परेको छ र तपाईँहरू समग्र दार्जिलिङ क्षेत्रको सम्पूर्ण जवासी पनि अगाडि आएको हुनुपर्छ ताकि हामीले यत्रो 170 सालसम्म नपाएको कुरो हामीले पाउन सकौँ यसको निम्ति सबैलाई हामीले सहयोग मागेका थियौँ आज उपस्थित हुनुभयो उहाँहरू जो जति पनि उपस्थित सङ्घ संस्थाहरूबाट आउनुभयो सबै क्षेत्रबाट आउनुभयो यसको निम्ति पार्टीगत हैसियतले र आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।